सँगै बस्दा दादा दिदी हजुर बारामा, स्कुलमा झै कति धेरै सिक्ने कुरा, घरमा करेसामा साग सब्जी लगाएनी हुन्छ, भान्सातिर आमालाई काम सघाएनी हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बाल बालिकाहरूका लागि रेडियो बाल सिकाई। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाई कार्यक्रमको 69 अंकमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाईमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रमले बालबालिकाहरूलाई नयाँ, नौलो तथा सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्य राखेको छ। यो कार्यक्रम रातोबंगला फाउन्डेशन, रातोबंगला स्कूलको साझेदारी कार्यक्रम आरबीपप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको हाम्रो पहिलो तथ्य स्वस्थानीको बारेमा। परापूर्व कालदेखि नै हिन्दू धर्ममा स्वस्थानी माताले हामी सबैको उन्नति तथा प्रगति गर्नुहुन्छ भनी परम्परागत विश्वास रहिआएको छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हिन्दू नरनारीहरू शिव तथा पार्वतीको आराधना गरी व्रत बस्ने चलन रहिआएको छ। नेपाल सम्वत् 693 नेपाल भाषामा स्वस्थानी ग्रन्थ लेखिएको पाइएको थियो। यो ग्रन्थ जयन्त देवले 16 शताब्दीमा लेख्नु भएको हो भन्ने भनाइ पनि छ। पछि 19 शताब्दीमा आएर मात्रै यसलाई नेपाली भाषामा उल्था गरिएको थियो। काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भागमा रहेको साँखुको साली नदीमा व्रतालु नरनारीहरू एक महिनासम्म चोखो भई पूजा गरी दिनमा एक छाक मात्र खाई व्रत बस्ने गर्छन्। व्रतको अन्तिम दिनमा स्वस्थानी माता र माधव नारायणलाई पूजा गरी व्रतको एक महिनासम्म चलाइएका सामानहरू साली नदीमा बगाउने चलन रहेको छ। यस एक महिनाको समयमा माधव नारायण र स्वस्थानी मातालाई पूजा गरी प्रत्येक हिन्दू धर्मावलम्बीहरूको घर घरमा सम्पूर्ण परिवारजनहरूका साथमा स्वस्थानी कथा भन्ने चलन रहेको छ। स्वस्थानी कथामा 31 अध्यायहरू छन्। यसमा भगवान शिव, पार्वती, स्वस्थानी माता, माधव नारायण तथा अरू देवी देवताहरूको विषयमा उल्लेख गरेको पाइन्छ। स्वस्थानी व्रत कथा भन्ने एक महिनाको समयावधिमा ग्रन्थमा उल्लेख भए अनुसारका पीठहरूमा हिन्दू धर्मावलम्बीहरू जीवन उज्जवल हुने र आफ्नो मनोकामना पूरा हुने आशाका साथ भ्रमण गर्ने गर्छन्। पार्वतीले पनि यो व्रत बसेर नै शिवलाई आफ्नो वरको रूपमा पाउनु भएको हो भन्ने जनविश्वास रहेको छ। त्यसैले यो स्वस्थानी व्रतको एक महिना हिन्दू धर्मावलम्बीहरूका लागि निकै महत्वपूर्ण रहेको छ। आजको अर्को तथ्य नाइल नदीको बारेमा। संसारकै सबैभन्दा लामो नाइल नदी अफ्रिकामा अवस्थित छ। यो नदी लगभग 6700 किलोमिटर लामो छ। धेरै जसोले नाइल नदीलाई इजिप्टसँग जोड्छन्, तर केवल 22% नाइल नदी इजिप्ट हुँदै बग्दछ। नाइल नदी इथियोपिया, सुडान, युगान्डा, कंगो, केन्या, तान्जानिया, रुवाण्डा, बुरुण्डी, दक्षिण सुडान र एरिट्रियाबाट पनि बग्छ। नाइल नदी काइरो, लक्सर, खट्रुम, गोन्डोकोरो, असवान, कर्नाक, जुबा र जिन्जा जस्ता धेरै प्रमुख शहरहरू हुँदै पनि बग्दछ। प्राचीन इजिप्टको ऐतिहासिक स्थलहरू नाइल नदीको किनारमा अवस्थित छ। नाइल शब्द ग्रीक शब्द निलोसबाट आएको हो, जसको अर्थ नदी हो। नाइल नदी भूमध्य सागरमा अन्त्य हुन्छ र यसले भूमध्य सागरमा प्रति सेकेण्ड 25,75,000 लिटर
पानी खनाउँछ। इजिप्टमा विरलै वर्षा हुन्छ, त्यसकारण प्राचीन इजिप्टका मानिसहरूले नाइल नदीको किनारमा बस्ने छनौट गरे। आज पनि लगभग इजिप्टको आधा जनसंख्या नाइलको डेल्टा क्षेत्रमा बसोबास गर्दछ। नाइल नदीले ल्याउने बाढ़ीलाई सन् 1960 ताका असवान बाँध निर्माण भएदेखि नियन्त्रण गरिएको छ। अफ्रिकामा सबैभन्दा ठूला गोहीहरू नाइल नदीको किनारमा भेटिन्छन्। नाइल नदीमा विभिन्न किसिमका जनावरहरू र अन्य वन्यजन्तुहरूको वासस्थान रहेको छ, जसमा जलगैंडा, बाँदर, भ्यागुता, कछुवा, सयौं प्रजातिका चराहरू आदि हुन्। युगाण्डादेखि रोजेटासम्म नाइल नदीको पूरै लम्बाई यात्रा गर्ने पहिलो अभियान सन् 2004 शुरू भयो। नदीलाई शुरूदेखि अन्तसम्म यात्रा गर्न 4 महिना 2 हप्ताको समय लागेको थियो। भाइ बहिनीहरू, आज हामी कनकमणि दीक्षितद्वारा लिखित काठमाडौ सन्धि नामक कथाको पहिलो अध्याय सुनाउँदैछौ। यस कथामा शान्ता हिताङले चित्राङ्कन गर्नुभएको हो, यस्तै बसन्त थापाले नेपालीमा अनुवाद गर्नुभएको छ। यस कथालाई रातबंगला किताबले प्रकाशनमा ल्याएको हो। शुरूमा लेखकको भनाई, यस पुस्तकमा बताए अनुसार काठमाडौँमा चंगा उडाउने प्रथाको इतिहास आधिकारिक होइन, तर आशा छ पाठकहरूले यहाँ वर्णन गरिएको किम्वदन्तीलाई सही अर्थमा लिनुहुनेछ। सुनौ प्रकृति कर्माचार्यबाट काठमाडौँ सन्धिको पहिलो अध्याय। धेरै समय पहिले काठमाडौँ नगरीमा बर्णीको नामका एकजना युवा वास्तुशिल्पी बस्थे। उनले काठमाडौँमा कयौं सुन्दर मन्दिर तथा भव्य महलहरू बनाएका थिए, जसबाट राज्यको ख्याति चारैतिर फैलिएको थियो। टाढा टाढाका राजा रजौटाहरू र छिमेकी राज्य भादगाउँ तथा पाटनका महाराजाहरू समेत बर्णिकोको काम देखेर प्रभावित भएका थिए। उनीहरू पनि बर्णिकोबाट त्यस्तै भवनहरू निर्माण गराउन चाहन्थे। एक दिन गर्मी महिनाको साँझ पख काठमाडौँका राजाले बर्णिकोलाई दरबारभित्र आफ्नो सिंहासन भएकै बैठकमा बोलाएर भने, हेर तिमीलाई थाहै छ, हाम्रो मुलुकले उत्तरतर्फको तिब्बतभन्दा पनि परतिरका ठूला चिनिया सम्राटसित राम्रो सम्बन्ध राख्नुपर्छ। त्यसैले मैले उनलाई यहाँबाट कुनै एकदम गतिलो कोसेली पठाउने विचार गरेको छु। मेरो विचारमा हाम्रो वास्तुकलाको सिपभन्दा ठूलो अर्को त्यस्तो गतिलो कोसेली केही हुन सक्दैन। तिमी मेरो दूतका रूपमा चीनका महान सम्राट कुबलाई खानका दरबारमा जाऊ। त्यहाँ गएर तिमीले इँटा, माटो, झिङ्गटी र काठको प्रयोगबाट हामीले घर र महल बनाउने तरिका उनीहरूलाई सिकाऊ भन्ने म चाहन्छु। बर्णिकोले राजाको आदेश स्वीकार नगर्ने सवालै थिएन। उनलाई चीन जान पाउने कुरा मन पर्यो। हुन त उनलाई त्यो यात्रा लामो र कठिन हुनेछ भन्ने थाहा थियो, तर काठमाडौँको प्यागोडा शैलीका वास्तुकलालाई हिमालय पारी र त्यसभन्दा परतिर एसियामा पनि चिनाउन पाउने यो राम्रो अवसर थियो। काठमाडौँका मठ मन्दिर तथा स्मारकहरू हेर्नमा जति सुन्दर थिए त्यतिकै मजबुत पनि थिए। राजाको आदेश पाएको केही हप्ताभित्रै बर्णीको हिमाल पारीको यात्राका लागि तयार भए। आफ्नो परिवार तथा बन्धु बान्धवसित विदावारी लिएर उनी ल्हासा जाने नेपाली व्यापारीहरूको डफामा सामेल भए। काठमाडौँबाट उत्तर पूर्वतर्फ लागेको त्यो टोली गहिरा खोज, हिमाली उपत्यका र तिब्बतको उच्च पठार हुँदै 3 हप्तामा तिब्बतको राजधानी ल्हासा पुग्यो। त्यहाँ पुगेर भव्य पोताला दरबारको प्राङ्गणमा चीनको राजधानी बेजिङ जाने यात्रीहरूको अर्को टोलीमा उनी मिसिए। ल्हासाबाट हिँडेको 1.5 महिनापछि काठमाडौँका युवा वास्तुकार आफ्नो गन्तव्य स्थल बेजिङ पुगे। त्यस विशाल शहरमा प्रवेश गर्दा त्यहाँको बजारमा मानिसहरूको भीड देखेर उनी अवाक भए। आमामामा, यति धेरै मानिस एकै ठाउँमा मैले यसअघि कहिल्यै देखेको थिइनँ। बर्णिकोले मनमनै भने। मानिसको त्यस भीडले ठेल्दै बर्णिकोलाई त्यहाँको शहरको मुख्य भागमा रहेको पटाङ्गी निनेर पुर्यायो। त्यहाँ आइपुग्दा उनले आकाशमा अनेकौं विचित्र वस्तुहरू उडिरहेका देखे। हावामा फनफनी घुमेर कावा खाइरहेका यी रङ्गी चङ्गी वस्तुहरू के हुन्? भीडको धक्कम धक्कालाई बिर्सेर बर्णिको वाल्लपरि आकाशतिर हेरिरहे। बर्णिकोलाई आफ्ना आँखा आकाशबाट हटाउन केही समय लाग्यो।
अनि उनका दृष्टि ती उड्ने वस्तु बेचिरहेको पसलमा पर्यो। नजिक गएर उनले चङ्गाहरूलाई नियालेर हेरे। ती काठका लामा सिन्कालाई कागजमा घुँतले टाँसेर बनाएका चङ्गा थिए। वास्तुविद बर्निकोलाई आकाशमा उड्ने ती चङ्गाको बनावट बुझ्न बेर लागेन। नेपाली टोपी लगाएको त्यस तन्नेरीले चङ्गा पहिलो पटक देखेको हुनुपर्छ भन्ने बुझेर पसलेले भन्यो, ए भाइ, यी चङ्गाहरू हावाको सहायताले आकाशमा उड्छन्। धागाले चाहिँ चङ्गालाई तानिरहन्छ र त्यसबाट चङ्गालाई यताउता घुमाउन पनि मिल्छ। ओहो, यस्तो गजब! यो त आफू उड्नु जत्तिकै रमाइलो रहेछ, बर्निकोले भने। हावा जोडले चलेको बेला चङ्गा झनै राम्रोसित उड्छ, पसलेले बतायो। केही गर्वसाथ उसले अझै थप्यो, चङ्गा मात्र होइन, चिनको आविष्कार। बारूद, पटाखा र रेशमका कपडा पनि चिनकै आविष्कार हुन्। बादशाहको दरबारमा उनको बाटो हेरिँदैछ भन्ने बर्निकोलाई थाहा थियो, तर उनलाई चङ्गा नकिनी भएको थिएन। उनले पसलमा राखिएका थरी थरीका चङ्गाहरू हेरे। त्यहाँ कुनै चङ्गा लामपुस्रे थिए, कुनै ड्रागनका आकारका थिए र कुनै काल्पनिक चराका स्वरूपका थिए। बर्निकोले सबैभन्दा सानो र चिटिक्क परेको चङ्गा छाने। त्यो बाँसको पातलो फ्रेममा हाते कागज टाँसेर बनाइएको चारपाटे चङ्गा थियो। त्यसको पुच्छर चाहिँ तिनकुने थियो। बर्निकोले त्यो चङ्गा आफूले काठमाडौँमा आफ्नो भतिजोलाई पठाउन किन्न लागेको बताए। चन्द्रे बडो फुर्तिलो केटो छ, उनलाई नौलो कुरा गर्न मनपर्छ। यो चङ्गा उसका लागि सुहाउँदिलो छ, ऊ चङ्गा उडाउन पाएर रमाउनेछ। पसलेले चङ्गालाई कुटको दुईटा गाताको बीचमा जतनका साथ राखी बाँधेर बर्निकोलाई दियो। उसले हावाको दिशा हेरिकन कसरी चङ्गा उडाउने, लटाईमा बेरेको धागाबाट कसरी चङ्गालाई नचाउने र हावा नचलेको बखत धागो बेरेर कसरी चङ्गालाई झार्ने ती सबै पनि सिकाइदियो। नयाँ कुरा सिक्न पाएकोमा खुसी हुँदै बर्निको हतार हतार आफ्नो टोली भए ठाउँमा गए। त्यो टोली भोलिपल्ट तिब्बत फर्कँदै थियो। उनले लासा हुँदै काठमाडौँ जान लागेका एकजना साथीलाई त्यो चङ्गा जिम्मा लाए। चङ्गाका साथै उनले धागो सहितको लटाई र चङ्गा उडाउने तरिका पनि लेखेर ती साथीको हातमा दिए। युवा वास्तुविद बर्निको कथालाई यही छाड्दै अब हामी चङ्गालाई पछ्याउँदै काठमाडौँ फर्कन्छौं। उता बेजिङमा सम्राट कुबलाई खानद्वारा बर्निको कामको ठूलो प्रशंसा भयो। उनले थालेको प्यागोडा शैलीको वास्तुकला बेजिङ र अरू ठाउँमा पनि लोकप्रिय भयो र उनको ख्याति चारैतिर फैलियो। काठमाडौँमा चङ्गा आइपुग्न चन्द्रका लागि ठूलो हर्षको विषय थियो। काकाले लेखी पठाएको चङ्गा उडाउने तरिका पढिसक्ना साथ चन्द्रले ठूलो लटाई र चङ्गा टिप्यो अनि घरको कौसीमा दौडिहाल्यो। त्यस बेला हावा पनि गजबसित चलिरहेको थियो र एकैछिनमा चङ्गा काठमाडौँको घरका छानामाथि आकाशमा सरसर्ती उड्न थाल्यो। मुनि असन बजारमा हिँडिरहेका व्यापारी, भरिया, घोडचडी र पसलेहरूमाथि निलो आकाशमा उडिरहेको अचम्मको वस्तुलाई टक्क अडिएर हेर्न थाले। त्यो अचम्मको वस्तु घरि तल झर्थ्यो, घरि आकाशिन्थ्यो। त्यो देखेर छक्क परेका एक हुल मानिस चङ्गाको धागो पछ्याउँदै चन्द्रको घरसम्मै आइपुगे। उनीहरूले चन्द्रेलाई धागो बेर्न लगाएर चङ्गालाई निहालेर हेरे। चङ्गाको राम्रो जाँचबुझ गरेपछि हुलका जेठा बाठाहरूले त्यो कुनै जादुको कुरा नभएर वायुको गतिका कारण उड्ने वस्तु भएको ठहर गरे। उनीहरूले चन्द्रेलाई फेरि चङ्गा उडाउन भने। चन्द्रे त्यसो गर्न तुरन्तै तयार भयो। त्यो सानो चङ्गा हावाको जोड पाएर उडिहाल्यो। केही बेरमै त्यो चङ्गा काठमाडौँको सबैभन्दा अग्लो तलेजु मन्दिरमाथि उड्न थाल्यो। त्यसलाई मानिसहरूले आआफ्ना कौशी र छानाबाट दङ्ग परेर हेरे। त्यसको केही दिनमै हस्तकलामा निपुण काठमाडौँका मानिसहरूले बाँसका सुइराहरूलाई लोक्ता कागजमा टाँसेर चङ्गा बनाउन थाले। उनीहरूले धागो बेर्नलाई काठको ठूलो लटाई पनि बनाए। शरद ऋतु भर्खर सुरु भएकाले दिउँसो पश्चिममा हावा सरर चल्न थालेको थियो। चङ्गा उडाउनलाई चाहिने पनि त्यस्तै हावा थियो। त्यसलाई एक दुई साताभित्रै काठमाडौँको आकाशमा सयौं चङ्गाहरू देखिन थाले। त्यो बेला काठमाडौँका केटाकेटीहरूले आआफ्ना आँगन र गल्लीहरूमा गुच्चा खेल्ने याम थियो, तर सबै केटाकेटी चङ्गा हेर्न आआफ्ना घरमा कौशी, बार्दली र छानामा गएपछि आँगन र गल्ली एकाएक रित्ता भए। बर्निको केका लागि प्रख्यात थिए?
काठमाडौँका राजाले बर्निकोलाई किन चीनमा पठाउने विचार गरे? काठमाडौँका मानिसहरूले आकाशमा उडेको चंगा किन दंग परेर हेरे? काठमाडौँका मानिसहरूले कसरी चंगा बनाए? काठमाडौँका गल्ली र आँगन किन रित्ता हुन थाले? के तपाईहरूलाई चंगा बनाउन आउँछ? आउँछ भने बनाउने तरिका हामीलाई लेखेर पठाउनु होला है। साथै बाँकी अध्याय सुन्न अर्को कार्यक्रम सुन्न पनि नबिर्सिनु होला। भाइ बहिनीहरू, आज एउटा रमाइलो शारीरिक क्रियाकलाप गर्छौ है। यस क्रियाकलापमा हामीले एक दुई तीन भन्ने गीत बजाउँछौ। तपाईहरूले पनि सँगसँगै गीत गाउँदै गीतमा जे जे भनिएको छ त्यसै त्यसै गर्नुपर्छ है त। जस्तै गीतमा एक दुई तीन, एक दुई तीन, सररर हावा चले झैं गरी देखाऊ भन्दा भाइ बहिनीहरूले आफ्नो जीवलाई हावा चलेको जस्तै गरी हिँडाउनु पर्छ है। र चार पाँच छ, चार पाँच छ, फननननन नाचेर घुमी देखाऊ भन्दा आफू फनन घुम्नुपर्छ है। ल अब सबैजना उभिनुहोस् र क्रियाकलापको लागि तयार हुनुहोस् है।
कस्तो रमाइलो भयो अघि। कार्यक्रमको अबको खण्डमा हामी कवि कृष्ण प्रसाद भट्टराईद्वारा अनुष्टुप छन्दमा लिखित आमा कविता वाचन गर्छौ। यस कवितामा कविले आमाको ममताका बारेमा अति नै राम्रोसँग बयान गर्नुभएको छ। आमाले कोखबाट निकालेर यस धरतीमा जन्म दिनुहुन्छ, आफ्ना सन्तानलाई मुटुमा अटाउनुहुन्छ, आफू भोक्कै बसेर दूध खुवाउनुहुन्छ, आमा सृजनाको मूल हुनुहुन्छ भनेर कवितामा व्यक्त भएको छ। आमाले नै ताते ताते भनेर हिँड्न र बोल्न सिकाउनुहुन्छ, थुमथुमे आएर सुताउनुहुन्छ, राति पनि बच्चा उठला कि भनेर छिनछिनमा बिउजिनुहुन्छ, जहाँ गए पनि बच्चाकै लागि छिट्टै घर फर्कनुहुन्छ। त्यति मात्रै होइन, कोखा कोखा भनेर खुवाउनुहुन्छ। आमाको मातृवात्सल्य कहिल्यै रितिन्न भनी कविले साह्रै राम्रोसँग व्यक्त गर्नुभएको छ। यति ममतामयी आमालाई आफूले ठूलो भएपछि वा ठूलो मानिस बनेपछि बिर्सन नहुने र धरतीमा जे कुरा खोजे पनि पाइन्छ तर जन्म दिने आमा केही गरे पनि पाइँदैन भन्ने कुराको सन्देश कवितामा राम्ररी अभिव्यक्त भएको छ। अब यो कविता शिक्षक सुधा ओझाको आवाजमा आज हामी सुन्छौं। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामी सँगै वाचन गर्ने कोशिश गर्नुहोस् है। आमा, कवि कृष्ण प्रसाद भट्टराई। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा, कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताती भनी मिठो तोते बोली सिकाउँछिन्, राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस भनी आमा हातले थुमथुम्याउँछिन्, नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने, नानीकै साथमा खेल्छिन् काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्, कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्, मातृवात्सल्य रितिन्न जस्तै दुःख भए पनि, बजरा गुड छोडेर टाढा टाढा गए पनि, बचरा गुड छोडेर टाढा टाढा गए पनि। ल, अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्। यसपटक चाहिँ यो कविता कक्षा पाँचका विद्यार्थी आर्या महर्जनले वाचन गर्दै हुनुहुन्छ। आमा, कवि कृष्ण प्रसाद भट्टराई। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा, कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्, राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस पनि आमा हातले थुमथुम्याउँछिन्, नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने,
नानीकै साथमा खेल्छिन् काख काखै नचाउछिन् आमाले नै विधाताको सृष्टिलाई बचाउछिन् कोखा कोखा भनी खाना नानीलाई खुवाउछिन् बगाई दुधको धारा शिशुलाई नुहाउछिन् मातृ वात्सल्य रीतिन्न जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि। तपाईहरूले कार्यक्रममा सिकाएका कविताहरू कतिको अभ्यास गर्दै हुनुहुन्छ त? श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।